नमस्कार, फ्लोर प्लानको ट्युटोरियलमा तपाईँलाई स्वागत छ। कुनै पनि सफ्टवेयर सिक्नको लागि तपाईँलाई प्रोजेक्ट ओरिएन्टेड जाँदा राम्रो हुन्छ र यो फ्लोर प्लानमा म तपाईँलाई प्रत्येक कुरा डिटेलली सिकाउन गइरहेको छु, स्टेप बाई स्टेप। सो जसमा हामी दुईटा कुरा चाहिँ हामी सिक्छौँ। एउटा त अटोक्याड सिक्छौँ, अर्को हामी फ्लोर प्लान, एलिभेसन र सेक्सन बनाउन पनि सिक्छौँ। सो अब धेरै ढिला नगरेर हामी ट्युटोरियलमा लागौँ। आजको पार्टमा हामी बेसिक लेआउट भन्दा पनि हामी जस्तै यहाँ हाम्रो झ्यालढोकाको लागि ओपनिङ छैन नि, त्यो पार्ट हामी बनाउनतर्फ लाग्छौँ। ओके, नाइस। अब यो पार्टमा हामी झ्याल बनाऊँ हैन। यहाँ हाम्रो यो दुईटा बेडरुम हो। पहिला हामी टेक्स्ट लेखौँ, त्यसले गर्दा सजिलो हुन्छ। कुनै टेक्स्टलाई कपी गर्नुस् हैन, अथवा तपाईँलाई टेक्स्ट कपी गर्न झ्याउ लाग्छ भने टी स्पेस दाब्नु होला अथवा टी इन्टर, क्लिक इन ड्र्याग गर्नु होला। त्यो भनेको कुनै एरियामा तपाईँले टेक्स्ट दिने हो, ठिक छ। अनि कर्सर ब्लिङ्क हुन्छ, माथि रिबनमा हेर्नु होला टेक्स्टको हाइट। सो म यहाँ टाइप गर्छु 9 इन्च जति। किन मैले 9 इन्च गरेँ भन्दाखेरि मेरो यो वाल 5 इन्च छ भने 9 इन्च भने एप्रोप्रिएट हाइट आउला भनेर। टेक्स्ट फर्मेट यहाँबाट तपाईँ चुज गर्न सक्नुहुन्छ। अहिलेको केसमा म एरियल युज गर्छु, सिम्पल एरियल। तपाईँ माइक्रोसफ्ट वर्ड चलाए जस्तै हो। सिम्बलहरू चाहिन्छ भने तपाईँको यहाँ हुन्छ है। जस्तै कि हामीलाई चाहिन्छ डिग्रीको साइन चाहिन्छ, डायमिटरको साइन चाहिन सक्छ हैन, त्यो सिम्बलभित्र हुन्छ। अहिले हामीलाई कुनै पनि सिम्बल इन्सर्ट गर्नु छैन, जस्ट टाइप गर्नु छ। क्याप्स अन गरेर यालाई भिआइएनजी लिभिङ रुम भनेर, ठिक छ। तपाईँ बोल्ड गर्न चाहनुहुन्छ भने बोल्ड पनि गर्न सक्नुहुन्छ, तर पहिला टेक्स्ट चाहिँ क्लिक भएको हुनु पर्यो, अनि बोल्डमा क्लिक गर्दा पनि हुन्छ। एनीवे, क्लोज टेक्स्ट एडिटर गर्नु होला बन्द गर्नुको लागि, ठिक छ। अब यो टेक्स्ट तपाईँलाई अलिकति ठुलो पनि लाग्न सक्छ, सानो पनि लाग्न सक्छ। अहिलेको केसमा चाहिँ मलाई अलिकति ठुलो लाग्यो, सो म यसलाई डबल क्लिक गरेर पनि यसलाई म एडिट गर्न सक्छु, अथवा टेक्स्टलाई म क्लिक गर्छु अनि कन्ट्रोल 1 भन्ने बटन दाब्छु, जसले गर्दा मेरो प्रोपर्टिज प्यालेट खुल्छ। त्यसपछि यहाँ म टेक्स्ट हाइटमा गएर 7 जति टाइप गर्छु। ओके, अहिले जस्ट मैले इन्डिकेसनको लागि मात्रै गरेको। यसलाई म टेक्स्ट भन्ने लेयरमा राख्न चाहन्छु, सो टेक्स्टलाई म क्लिक गर्छु अनि लेयरको पुल डाउन मेन्युमा गएर म यसलाई टेक्स्ट भन्ने लेयरमा राख्न चाहन्छु, ठिक छ। त्यसपछि म पहिला यो टेक्स्टलाई म र्यान्डमली कपी गर्छु। यो हाम्रो बेडरुम हो, त्यसपछि यो पनि हाम्रो बेडरुम हो, यो हाम्रो टोयलेट हो, यो हाम्रो किचन हो, र यहाँ हाम्रो सानो सिटिङ एरिया आउँछ त्यो डाइनिङ टेबलको लागि। किनभने अहिलेको केसमा हाम्रो किचन अलिकति सानो छ र यहाँ हाम्रो तल स्टोर हुन्छ। ओके, अब हामी अनि एउटा टेक्स्टलाई फेरि छुटेछ, यसलाई कपी गरौँ, सिओ दाबेर यहाँ लेखौँ। यो हाम्रो बरन्डा हो, सो हामी बिइआरए यहाँ डिएएच गर्दा हो, अथवा पोर्ट्स पनि लेख्न सक्नुहुन्छ हैन। यो लिभिङ रुम ठिक छ, यसलाई हाम्रो डाइनिङ र यो हाम्रो किचन केआइटीसीएचईएन, ठिक छ। अनि यो भनेको टोयलेट, यो भनेको बेडरुम। सो हामीलाई टेक्स्ट टाइप गर्नको लागि टी इन्टर गर्नु होला, सिम्पल माइक्रोसफ्ट वर्ड जस्तै छ, बिएटिआरओएन, र एडिट गर्न डबल क्लिक गर्नु होला, ठिक छ। अब बेसिक लेआउट गरौँ। यो चाहिँ जुन छ यो क्याट फाइल तपाईँ भिडियो यो प्लेलिस्टको फर्स्ट भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ, जसमा विभिन्न ब्लकहरू, टेक्स्टहरू हैन, डाइमेन्सन स्टाइलहरू हामीले बनाएका छौँ। ओके, सो टाइम मिल्छ भने हामी डाइमेन्सन स्टाइल पनि बनाउने छौँ हैन, तर डाइमेन्सन स्टाइल प्राय हामी रेडिमेडै युज गर्छौँ, सो त्यही पनि हेरौँ। तर तपाईँले त्यो डाइमेन्सन स्टाइल कसरी बनाउने स्क्रैचबाट तपाईँलाई जान्ने मन छ भने कृपया कमेन्ट पनि गर्नुहोला। ओके, सो म यो बेडलाई चाहिँ म कपी गर्छु बेडरुममा राख्नको लागि हैन। सिओ दाब्नु होला अनि यसलाई कपी गरेर टक्क पारेर यहाँ राख्नु होला, ठिक छ। अनि यसलाई म यहाँ राख्छु र यसलाई म अनि रोटेट गर्न चाहन्छु। ओके, अलिक टेन्टेटिभ राखेको, हामी एकछिनपछि लेआउट मिलाउला डाइमेन्सन दिने बेलामा। ओके, अनि किचनको लागि हामी सिङ्क राखौँ र यहाँ रेन्ज राखौँ। सिङ्क यहाँ अलरेडी होला हाम्रो, यहाँ हेर्नुहोस् त, छैन भने इन्टरनेटमा पढेर त प्राप्त गर्न सक्नुहुन्छ।
यो हाम्रो सिङ्क भयो, सिओ कपी, र यसलाई मैले टक्क पारेर यहाँ राखेँ। अनि त्यसपछि यसलाई मैले आरओ गरेँ र अर्थो मोड मैले अन गरिदिएँ F8 भन्ने बटन दाबेर, जसले गर्दा मेरो सजिलो हुने भयो रोटेट गर्न। अनि यसलाई म यसरी मुभ गर्छु र अलिकति पोजिसन मिलाउँछु। त्यसपछि यहाँ रेन्ज ल्याउनको लागि, चुलो ल्याउनको लागि सिओ कपी गर्नु होला र यसलाई फेरि हामी यहाँ पोजिसन गरेर राख्छौँ र यसलाई हामी रोटेट गर्छौँ। ठिक छ, यसलाई अलिकति तल लगाउँ। टोयलेटको लागि हाम्रो यहाँ मेन पार्ट त बनाउनै छुटेको रहेछ। सो म एउटा लाइन तान्छु यहाँबाट। ठिक छ, स्न्याप अन गर्नु होला F3 दाबेर, यो बटन हो। सो यसलाई फेरि म अफसेट गर्छु 4.5 अथवा 5 इन्च गर्नु होला, त्यो प्लस र लाइन कन्सिडर गरेर चाहिँ हो। अनि यसलाई म फेरि अफसेट गर्छु 5 इन्च जति। अनि यसलाई म 2 फिट 6 इन्च जति मान्छु बाथरुमको ढोका। टिआर अब अटोक्याड 2021 पछि चाहिँ ट्रिमको बिहेभियर चेन्ज भएको छ। योभन्दा अगाडि तपाईँले टिआर इन्टर हान्नु पर्थ्यो नि जुन, त्यो चाहिँ अब तपाईँले टिआर इन्टर हान्दा साथ त्यही बिहेभियर देखाउँछ है। भन्न खोजेको 2021 पछि तपाईँले टिआर इन्टर हान्नु र नहान्नु एउटै हो। ठिक छ, जस्तै यहाँ हेर्नुहोस् टिआर इन्टर, यसले आफै काट्न थाल्छ। सो अलिकति बिहेभियर चेन्ज भएको छ। र कटिङ एज डिफाइन गरेर ट्रिम गर्न चाहनुहुन्छ टिआर इन्टर गर्नु होला। कटिङ एजको लागि हामीले टी भन्ने बटन दाब्नु पर्ने हुन्छ, जुन चाहिँ हामीलाई कमान्ड लाइनबाट प्राप्त भयो। सो मैले टी इन्टर गरेँ, यो र यो मेरो कटिङ एज हो, अरू छैन इन्टर गरेँ र यसलाई काटेँ र स्केप की दाबेँ। ओके, यसलाई फिलेट गरेँ। टिआर मैले अब इन्टर मात्रै दाब्दा भयो, इन्टर हान्नु पर्दैन 2021 पछि। हान्दा पनि हुन्छ तर खासै फरक देखिँदैन। बिहेभियर अलिकति चेन्ज भएको छ, खेल्नु होला ट्रिममा। ओके, अब म यो ढोकालाई म के गर्छु, कपी गर्छु र यसलाई म रोटेट गर्छु। ठिक छ, र यसलाई म राख्दाखेरि ढोका मेरो ठुलो आयो। सो यसलाई म अलाइन गरेर मिलाउनु पर्ने हुन्छ। एआल इन्टर, यो पोइन्ट आउनु पर्यो यहाँ, यो पोइन्ट आउनु पर्यो यहाँ, इन्टर वाइ यस। ठिक छ, अब हेर्नुहोस् अलाइन कमान्ड, कपी कमान्ड, मुभ कमान्ड, रोटेट कमान्ड, फिलेट कमान्ड, ट्रिम कमान्ड, यी बेसिक कमान्ड मात्रै हामीलाई चाहिन्छ काम गर्दाखेरि। गनेर 15-20 वटा होला। ओके, त्यसपछि यहाँ हामी यसलाई पनि टिआर इन्टर मात्रै हान्दा भयो अब है। टिआर स्पेस अथवा इन्टर, डबल इन्टर हान्नु पर्दैन अबको अटोक्याडमा 2021 पछि चाहिँ। अब यसलाई अफसेट गरौँ 1 फिट 6 इन्च यता र 1 फिट 6 इन्च यता, र यसको बिचलाई म डिलिट गर्छु। अब चाहिँ म कटिङ एज डिफाइन गरेर ट्रिम गर्न चाहन्छु। कटिङ एज डिफाइन गर्नको लागि मैले फेरि टी इन्टर गर्नुपर्ने हुन्छ। अनि यसको अनि फेरि इन्टर, यो र यो। ठिक छ, ओके। म फरक तरिकाले सिकाउनुको मेन कारण पनि त्यही नै हो, तपाईँलाई सजिलो होस् भनेर। अब यो झ्याललाई म कपी गर्छु। ठिक छ, अनि यसलाई म पोजिसन गरेर यहाँ राख्छु। अनि यसलाई आरो रोटेट गर्छु। ओके, अनि अर्थ मोड यो भयो। ठिक छ, अनि एउटा म लाइन तान्छु, यसलाई म्याच प्रोपर्टी र बिचको झ्याललाई म मुभ गरेर यहाँ ल्याउँछु। यो हाम्रो डाइनामिक झ्याल हो। सो यो ग्रिप्स मात्नु होला, तान्नु होला। तपाईँले अब झ्याल युज गर्नुहुन्छ भने अरूको भने डाइनामिक झ्याल नहुन सक्छ है, त्यो चाहिँ बुझ्नु होला। ओके, अब यहाँ हामी अलिकति बेसिक लेआउट गरिदिउँ टोयलेटको। यसलाई कपी गरिदिउँ। सो देख्न सक्नुहुन्छ हामीले बेसिक मात्रै काम गरिरहेका छौँ, यही नै हो, तर स्टेप बाई स्टेप जानु पर्यो। ओके, अब साइड चाहिँ हामी यसपछिको भिडियोको पार्टमा देखाउँला। अहिले हामी झ्याल ढोका राख्ने क्रममा छौँ। यहाँ पनि हामी सिङको झ्याल चाहिँ हाम्रो अलिकति माथि आउँछ 3.5 फिट, अनि काउन्टर हाम्रो 3 फिटसम्म आइहाल्छ। सो त्यही भएर अफसेट गरौँ 1 फिट भन्दा पनि 2 फिटै गरौँ। 2 फिट यता र 2 फिट यता, त्यो गर्दाखेरि तपाईँको 4 फिट हुने भयो। सो टिआर इन्टर मात्रै हान्दा हुन्छ अब अटोक्याडमा है। 2021 पछि डबल इन्टर नहान्नु होला, त्यो हान्नु र नहान्नु एउटै हो। सो अब यो डाइनामिक भएको हुनाले यो ग्रिप्स मात्र यसरी तान्छु। सो डाइनामिक ढोकाहरू हामीलाई एकदम काम लाग्छ।
यहाँनिर पनि के गरौँ भन्दाखेरि यो डिस्टेन्स कति छ हाम्रो भन्दाखेरि 4 फिट रहेछ। सो यसलाई अफसेट 4 फिटै गरिदिउँ। यसलाई म फिलेट गर्छु, जुन पार्ट चाहिन्छ त्यो पार्ट क्लिक गर्नु होला फिलेट गर्दाखेरि, ठिक छ। अनि यसलाई म फेरि अफसेट गर्छु 9 इन्च, यो लाइन मलाई चाहिएन, यसलाई डिलिट गर्छु। यो तलको सिलवाललाई समात्छु र म्याच प्रोपर्टिज गर्छु, ठिक छ। सिल भनेको झ्याल बस्ने वाल भयो, यो त हाम्रो काटिँदैन। सो यसलाई मैले कपी गरेँ, यहाँ ल्याएँ र यसलाई मैले रोटेट गरेँ र अर्थो मोड एकछिनलाई मैले अन गरेँ। त्यसपछि यो ग्रिपको सहायताले म यसलाई यहाँ राख्छु र ठ्याक्कै साइज पनि मिल्यो, ठिक छ। यसलाई यो टेक्स्टलाई म अलिकति यता राख्न चाहन्छु, यहाँनिर अलिकति बोर्डर डिजाइन दिदिउँ। सो 4 इन्च यता र 4 इन्च यता र यसलाई टिआर इन्टर मात्रै हान्दा भयो अबको अटोक्याडमा। ओके, यो हामी पछि स्टेप एकछिनमा मिलाउला। अब हामी लिभिङ रुमको भयो, यहाँनिर हामीलाई झ्याल त चाहियो, यहाँ पनि हाम्रो झ्याल आउँछ। सो यसलाई अफसेट गर्नुहोस् 2 फिट माथि र 2 फिट तल, ठिक छ। अनि यसलाई म सिलेक्ट गर्छु अनि टिआर इन्टर मात्रै हान्दा भयो अबको अटोक्याडमा। डबल इन्टर हानेर काम छैन, एउटै बिहेभियर ट्राई गर्दा हुन्छ 2021 पछि। यो भिडियोमा म यो कुरालाई एकदम धेरै मेन्सन गरिरहेको छु र यसपछिको पार्टमा म यो कुरालाई धेरै मेन्सन गर्ने छैन। सो ट्रिम भन्ने बिहेभियर एक्सटेन्ड र ट्रिम चाहिँ चेन्ज भएको छ अटोक्याड 2021 पछि, हल्का माइनर चेन्ज भएको छ, किनभने युजरहरूले डबल इन्टर हान्दा कन्फ्युज भए, त्यही भएर सायद चेन्ज गरेको होला। सो यसलाई मैले अफसेट गरेँ 4 फिट यता र 4 फिट यता, ठिक छ। अब म यसलाई ट्रिम गर्नको लागि टिआर इन्टर मात्रै हान्छु र यसलाई सिलेक्ट गर्छु, आफै काटिन्छ। ओके, नाइस। त्यसपछि तलको सिल वालको लागि लाइन तान्दिउँ अनि यसलाई अफसेट गरौँ 9 इन्च, फेरि यहाँ हामी आउँछौँ र लाइन तान्छौँ, फेरि यसलाई हामी अफसेट गर्छौँ 9 इन्च। अब एउटै कुरा एकदम रिपिट भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। फेरि म म्याच प्रोपर्टिज गर्छु है। अब मलाई यो जस्तो यो पार्ट यो यस्तो आउँछ कहिलेकाहीँ, यसो ग्रिप्स मात्नुहोस्, तानिदिनुहोस् होइन। अब यसलाई म ट्रिम पनि गरेर मिलाउन सक्थेँ। सो एउटै कुराको लागि 4-5वटा अप्सन पनि हुनसक्छ, सो बुझ्नु होला। त्यो चाहिँ तपाईँलाई जुन मन लाग्छ त्यही युज गर्नुपर्ने हुन्छ। सो यतातिर हामी झ्याल नबनाऊ, यतातिर बनाऊ बरु। र तपाईँ बेसिक मैले एक्ज्याक्ट जे गरेँ भन्दा पनि तपाईँ अलिकति खुलेर चेन्ज गर्नु होला, ठिक छ। मैले चाहिँ मेन भनेको तपाईँलाई टुल सिकाउँदै हो, फ्लोर प्लान बनाउँदाखेरि कुन कुन टुल चाहिन्छ त हो, त्यो कुरा चाहिँ मेरो मेन टार्गेट हो, जसले गर्दा तपाईँलाई फ्लोर प्लान बनाउन पनि आउँछ, साथसाथै अटोक्याड पनि तपाईँले सिक्नुहुन्छ। अफसेट 9 इन्च, ठिक छ। अब यसलाई मैले म्याच प्रोपर्टिज गरेँ फेरि, ठिक छ। यो लाइनलाई म डिलिट गर्न चाहन्छु। अब यहाँ मैले झ्याल ठिक छ, टिआर ओके। अटोक्याड 2021 पछि टिआर सिङ्गल इन्टर र डबल इन्टरको काम एउटै हो है, यसलाई याद गर्नु होला। डबल इन्टर हाने तपाईँको समय अब लस हुन्छ। सो एक प्रकारले राम्रै गरेको भन्छु म, किन भन्दाखेरि डबल इन्टर हान्नु पर्दा तपाईँको समय पनि जान्थ्यो, इन्टर होइन। अब कति भर्जनको अटोक्याड चलाउँदै हुनुहुन्छ त कमेन्टमा गर्नु होला। ओके, र अटोक्याड कहाँबाट डाउनलोड गर्ने, अभियसली क्र्याकै गर्ने हो सबैले। सो क्र्याक गर्नु होला, getintoPC.com फाइलcr.com मा जानु होला। ओके, नाइस। अब झ्याल ढोकाहरू त हामीले राख्यौँ होइन, यसलाई पनि कपी गरिदिउँ, यसलाई रोटेट गरे। अब जस्तो कहिलेकाहीँ मिल्दैन रोटेट गर्ने, कन्ट्रोल जेड गर्नु होला होइन, फेरि रोटेट गर्नुहोस्। अनि जस्तो यो स्न्यापले हामीलाई कहिलेकाहीँ गडबड गर्छ, सो जुम गरेर रोटेट गर्नु होला। नाइस। यहाँ लिभिङ रुम भएछ, स्टोर, यहाँ यसको तल स्टोर आउँछ। पछि वालहरू
एकछिनमा बनाऊ होला। ठिक छ, यो बरन्डा भयो, यो रेलिङ भयो होइन। अब यहाँनिर पनि अलिकति स्टेप बनाइदिउँ। 11 इन्च यता 11 इन्च यता र अलिकति फ्लावर पट जस्तो के डिजाइन दिदिउँ। 2 फिट 6 इन्च यता आइजा, 2 फिट आइजा होइन। अनि यसलाई यस्तो गरिदिनुहोस्, अनि यसलाई अफसेट 4 इन्च गरिदिनुहोस् होइन। यसलाई एक्सटेन्ड पनि सिङ्गलले गर्दा हुन्छ। सो यो चाहिँ हाम्रो काटिँदैन। सो यसलाई हामी के गरौँ भन्दाखेरि अलिकति छुट्टै लेयरमा राखौँ। ह्याचमा राख्दा पनि हुन्छ, अहिलेको केसमा जुन राखे पनि हुन्छ। अहिले एलिभेसनमा राखेँ। सो ठिक छ, यसलाई तपाईँले मिरर पनि गर्न सक्नुहुन्छ अथवा सुरुबाट बनाइदिनुहोस् होइन, के छ त। 2 फिट 6 इन्च अनि 2 फिट होइन। यता कहाँसम्म हो अहिले हामी यस्तो आउनुहोस्, यसलाई ट्र्याकिङ भन्छ। यस्तो आउनुहोस्, यस्तरी देख्नुभयो ट्र्याकिङ। अलिक प्र्याक्टिस गर्नु होला यो ट्र्याकिङको लागि, पछि भइहाल्छ। जस्तै मलाई भर्टेक्स चाहिएन, रिमुभ भर्टेक्स पनि गर्न सकियो। अफसेट मैले कति गरेको थिएँ, अफसेट 4 इन्च गरे जस्तो मान्थेँ। 4 इन्च अफसेट 4 इन्च। डाइमेन्सन नाप्नु तपाईँलाई सिकाउँछु, अहिले हामी त्यहाँ छैनौँ। म्याच प्रोपर्टिज गर्नु होला। यहाँ ए स्पेस अथवा इन्टर, के फरक छ त स्पेस र इन्टरको, त्यो हामी पछि सिक्नेछौँ। सिओ कपी म अहिले भनिदिन्छु। स्पेस र इन्टरको केही फरक छैन। तपाईँले कमान्डभित्र कमान्ड हान्नुहुन्छ भने इन्टर हान्नु होला होइन। कमान्डभित्र कमान्ड हुन्छ नि, तपाईँले त्यो गर्नु लगाउँछ नि, त्यो बेला इन्टर हान्नु होला। कमान्डलाई इनपुट गर्नुको लागि तपाईँले जे हान्दा पनि हुन्छ। एससी इन्टर अथवा स्पेस 0.5 गरौँ होइन। जस्तो अलिकति स्केल गर्नलाई मैले एससी दाबेँ। सो 0.7 ठिक छ। अब यहाँदेखि माथि यो त यहाँ तपाईँ एरो पनि दिन सक्नुहुन्छ होइन। एरो एलई गर्नु होला, सजिलो। अनि यसलाई समात्नुहोस्, म्याच प्रोपर्टिज, अथवा तपाईँले डाउन देखाउँदा पनि मिल्यो। ठिक छ, अनि यहाँ गोलो चाहिँ गरिदिनुहोस्। किन हाम्रो जुन लेभल फ्लोर प्लानको लेभल भनेको तपाईँको 4 फिट जति हुन्छ होइन। त्यो लेभलबाट यो तल हो नि त। सो धेरैले अप गरिराखेको हुन्छ नि होइन। यहाँनिर वास्तवमा हुनुपर्ने यो डाउन हो है, यो बुझ्नु होला। तपाईँ अप डी एन गर्नुहोस्, डी एन एफएन भन्छ फेरि, डी एन फुल स्टप होइन। तपाईँले अप गर्नुहुन्छ एरो यता लगाउनु। तर नर्मल्ली चाहिँ एज अ जेनरल फ्लोर प्लान भनेको के हो त? फ्लोर प्लान भनेको एउटा होरिजेन्टल सेक्सन प्लेन हो, जसले बिल्डिङलाई काटेर हेरेको हो नि त। त्यो भनेको नर्मल्ली हाम्रो आई लेभलमा हुन्छ। आई लेभलबाट हेर्दाखेरि त्यो स्टेप हाम्रो तल हो नि त। सो डाउन गरेको। तपाईँलाई अप गर्न मन लाग्छ भने एरो यता गर्नुहोस्, अनि यता गोलो गरेर अप गर्नु। बेसिक सिम्पल इन्डिकेसन। ठिक छ, अब सबै ठिक छ। यो लिभिङ रुमको अलिकति लेआउट गरिदिउँ होइन। अनि यो ट्युटोरियल यही समाप्त गरिदिउँ। एउटा सिम्पल चाहिँ मैले लिभिङ रुममा चाहिने मैले सबै फर्निचर राखिदिएको छु होइन। तपाईँलाई अरू चाहिन्छ भने इन्टरनेटबाट डाउनलोड गर्नु होला, किनभने इन्टरनेटमा जति पनि ब्लकहरू पाउँछ, गुगलमा गएर खालि अटोक्याड ब्लक भनेर सर्च गर्नु होला। तपाईँलाई धेरै अप्सनहरू आउँछ, अनि तपाईँलाई जुन राम्रो लाग्छ त्यो चाहिँ तपाईँले युज गर्नु होला। सो यो पनि युज गर्न सकिन्थ्यो, अहिलेको केसमा मैले यसलाई युज गरेँ। सो सिओ कपी। सो बेसिक लेआउट गर्छौँ। सो म्युनिसिपालिटी ड्रइङमा तपाईँले लेआउट चाहिँ कम्पलसरी होइन है, र गर्दा राम्रो। अनि रुमको नाम अनि डाइमेन्सन चाहिँ अलिक इम्पोर्टेन्ट पनि हो। ठिक छ, यहाँनिर एउटा सानो टेबल राखिदिउँ। यहाँ अलरेडी छ सिओ कपी, त देख्न सक्नुहुन्छ म खालि कपी मात्रै गरिरहेको छु। सो यही नै हो। कहिलेकाहीँ स्न्यापले हामीलाई उ गर्छ डिस्टर्ब। सो यसलाई मुभ गरेर यहाँ राखौँ। सो लिभिङ रुम यो भयो। डाइनिङ टेबल अलिकति राखिदिउँ, सानोवाला। यो त ठुलो छ, ठिकै छ, केही छैन। सो यसलाई सिओ कपी गर्नुहोस्, अनि डाइनिङ एरिया टपको बारे। ठिक छ, किचन डाइनिङ लिङ भयो, यो टोयलेट भयो, यो बेडरुम भयो, झ्यालहरू हामीले राख्यौँ। नाइस। यो पार्टमा यति नै गरौँ। ठिक छ, अब यसपछिको पार्टमा हामी डाइमेन्सन दिन्छौँ होइन। रुमको डाइमेन्सन दिन्छौँ, अनि बाहिरको डाइमेन्सन कसरी दिने त? म्युनिसिपालिटी लेआउट अनुसार बाहिरको फ्लोर प्लानमा डाइमेन्सन कसरी दिने त्यसको बारेमा पनि हामी जान्छौँ स्टेप बाई स्टेप। सो आजको यस पार्टमा हामी यति नै गरौँ, र आफ्नो अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र च्यानलको ग्रोथको लागि प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला। थ्याङ्क यू भेरी मच।